मिन्नासान कोनिचिवा म राजु खनाल हजुरहरूमाझ आज लेसन 2 को दाइ निखाको ग्रामर लिएर आएको छु। मिन्नासान ईश्वनी गाममारीमा छ्यो सबैजना सँगै मिहिनेत गरौँ। लेसन 2 मा चाहिँ हामीले पढ्नुपर्ने चाहिँ कोरे भन्ने रहेछ यो, सोरे भनेको त्यो, आरे भनेको हो त्यो मिनिङ। सुरुमै भेट्नुहुन्छ मिनिङमा तपाईँले कोरे सोरे आरे र कोनो सोनो आनो भनेर सुरुमै भेट्नुहुन्छ। यो मिनिङ चाहिँ जान्नुपर्ने हुन्छ। हामीले सुरुमा लेसन थाल्नुभन्दा अगाडि चाहिँ हजुरहरूले मिनिङ चाहिँ घरमा बसेर पढेको हुनुपर्छ। र आज हामीले कोरे सोरे आरे र कोनो सोनो आनो लगाएर कसरी सेन्टेन्स बनाउँछौँ भनेर सिक्नेछौँ। यहाँ छ कोरे भनेको यो, सोरे भनेको त्यो र आरे भनेको हो त्यो। त्यसरी यसको डब्लुएच क्वेसन दोहोरे, दोहोरे भनेको कुन चाहिँ। त्यसरी छ कोनो भनेको नि यो, सोनो भनेको नि त्यो र आनो भनेको हो त्यो। यसको डब्लुएच क्वेसन चाहिँ दोनो हुने रहेछ कुन चाहिँ, दुइटैको मिनिङ कुन चाहिँ। यो चाहिँ दोहोरे र दोनो चाहिँ कुन चाहिँ अवस्थामा लाग्छ भनेर बुझ्नुपर्ने हुन्छ। दोहोरे भनेको चाहिँ कुनै पनि नन लिभिङ थिङ्सहरू कुन चाहिँ हो भनेर सोद्धा, जस्तै धेरै सामानहरूबाट सबै धेरै ठाउँमा अब झोलै झोला छ, त्यहाँबाट एकजनाको झोला निकाल्नु पर्यो। जस्तै रामजीले चाहिँ मेरो झोला ल्याइदिए है भनेको थियो। अब रामजीको मात्र नभएर अरूको पनि झोला रहेछ, त्यहाँबाट चाहिँ अब रामजीको झोला कुन चाहिँ हो भनेर सोध्नु पर्दाखेरि दोहोरेको प्रयोग गरिन्छ है। त्यसरी दोनो भनेको कुन चाहिँ लिभिङ थिङ्सहरूमा लाग्छ। जस्तै धेरै भिडभाड भएको मान्छेमा यहाँ रामजी पनि छ है भनेर भन्दाखेरि कुन चाहिँ रामजी हो भनेर सोद्धाखेरि दोनोको प्रयोग गरिन्छ। दुइटैको मिनिङ कुन चाहिँ हो ध्यान दिनुपर्छ। यो चाहिँ सामानहरू कुन चाहिँ हो भन्यो भने दोहोरे, र कुन चाहिँ व्यक्ति हो भन्यो भने दोनोको प्रयोग गरिन्छ है। अब कोरे सोरे आरे कोनो सोनो आनो कस्तोमा लाग्छ भनेर यहाँ नोट लेखेको छ। यहाँ भनेको छ कुनै पनि वस्तु वा चिज यो त्यो ऊ त्यो हो भनेर चिनाउनु पर्दा, जस्तै चाहिँ कुनै पनि व्यक्तिलाई यो वस्तु यस्तो हो है, यो चाहिँ झोला हो, यो चाहिँ किताब हो भनेर हामीले केटाकेटीहरूलाई सुनाउँछौँ नि, चिनाउँछौँ नि, भनिरहेको हुन्छ यो चाहिँ झोला हो है भनेर सानो बाबुहरूलाई हामीले चिनाइरहेको हुन्छ। यो चाहिँ कार हो है, यो चाहिँ पेन्सिल हो भनेर चिना हुन्छ। त्यसरी चिनाउनको लागि चाहिँ कोरे सोरे आरे र कोनो सोनो आनोको प्रयोग गरिन्छ। अनि ध्यान दिनुपर्ने कुरा चाहिँ कोरे र सोरे आरेले चाहिँ डाइरेक्ट वा पार्टिकल लाग्छ। जस्तै तपाईँले कोरे लाउनु भने वा पार्टिकल लाउनै पर्यो, सोरे लाउनु भने वा पार्टिकल लाउनै पर्यो, आरे लाउनु भने नि वा पार्टिकल लाउनै पर्यो। अनि अर्को छ कोनो सोनो आनोले नाउन लिएपछि मात्र वा पार्टिकल लाग्छ। यहाँ माथि हेर्नु त कोनोको पछाडि सफिक्स छ, सोनोको पछाडि सफिक्स छ, आनोको पछाडि सफिक्स छ है। अब यो कोनो पछाडि सोनो पछाडि आनो पछाडि चाहिँ हामीले नाउन लाउनै पर्छ। यहाँ नोटमा पनि भनेको छ कोनो सोनो आनोले नाउन लिन्छ अरे। कोरे सोरे आरेले चाहिँ डाइरेक्ट वा पार्टिकल आएको थियो। हामीले भन्दाखेरि कोरेवा, हामीले भन्दा चाहिँ कोरेवा भन्नुपर्थ्यो, सोरेवा भन्नुपर्थ्यो, आरेवा भन्नुपर्थ्यो। भने कोनो सोनोको आनोको प्रयोग पछाडि चाहिँ हामीले नाउन लाउनुपर्ने हुन्छ। यो चाहिँ ध्यान दिनुपर्छ है। कोनो सोनो आनोले नाउन लिएपछि मात्र वा पार्टिकल लिन्छ, ध्यान दिनुपर्छ। अनि त्यहाँ भनेको छ कोनो सोनो आनो चाहिँ लिभिङ थिङ्समा लाग्छ। अघि भनिसकेको छ कुनै पनि व्यक्ति कुन चाहिँ हो भनेर सोध्नु पर्दाखेरि दोनो हो भनेर हामीले पढ्नुपर्ने हुन्छ। यहाँ भनेको छ हेर्नु, लेसन 2 मा पढ्नुपर्ने डब्लुएच क्वेसनहरू के सिक्नु रहेछौँ, हामीले के क्वेसन सोध्ने रहेछौँ लेसन 2 मा भनेर यहाँ लेखेको छ। नान, नान भनेको के। नान भन्ने बित्तिकै तपाईँहरूले मिनिङमा नि छ के भन्ने अर्थ लाग्ने रहेछ। त्यसरी 2 मा छ नान्नो, नान्नो भनेको के को। त्यसरी अर्को छ दारेनो, दारेनो भनेको कसको। यो चाहिँ याद गर्नुपर्छ है। तपाईँले क्वेसन सोध्ने बेला चाहिँ डब्लुएच क्वेसन हो, हरेक लेसनको डब्लुएच क्वेसनहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। नान भनेको के रहेछ, नान्नो भनेको के को, दारेनो भनेको कसको। त्यसरी चाहिँ यहाँ हेर्नु त ध्यान दिनुपर्ने कुरा। अब यो डब्लुएच क्वेसन प्रयोग गर्दा चाहिँ कसरी प्रयोग गर्ने ध्यान दिनुपर्ने कुराहरू रहेछ। यहाँ भनेको छ कोरे सोरे आरे लगाएर नान अनि नान्नो अनि दारेनो यी तीनवटैमा क्वेसन सोध्न मिल्छ अरे। जस्तै हामीले चाहिँ कोरे लगाएर नान पनि जोड्न पायौँ, अनि कोरे लगाएर नान्नो पनि जोड्न पायौँ। त्यसरी कोरे लगाएर दारेनो पनि जोड्न मिल्ने रहेछ। तर कोनो सोनो आनो लगाएर दारेनोमा मात्र क्वेसन गर्न मिल्छ भनेको चाहिँ, भनेपछि कोनो सोनो आनो लगाएर हामीले दारेनोमा मात्र क्वेसन सोध्न मिल्ने रहेछ। अघि भनेको थियौँ कोनो सोनो आनो
नन लिभिङ थिङ्समा लाग्दैन, लिभिङ थिङ्समा लाग्छ भनेर। दारेन भन्ने बित्तिकै कसको, कुनै पनि सामान कसको भन्ने बित्तिकै व्यक्तिसँग रिलेटेड आउँछ, लिभिङ थिङ्स हो। त्यसले गर्दा चाहिँ ध्यान दिनुपर्छ। कोनो सोनो आनो लगाएर तपाईँले नान भनेर क्वेसन गर्न मिल्ने रहेछ, कोनो सोनो आनो लगाएर नान नमा क्वेसन सोध्न नमिल्ने रहेछ, कोनो सोनो आनो लगाएर मात्र दारेनमा क्वेसन सोध्न मिल्ने रहेछ। अब हामीले थाहा पाउनुपर्छ अर्को कुरा भनेको कोरे सोरे आरे कति बेला प्रयोग गरिन्छ, कस्तो अवस्थामा कोरे लाउने, कस्तो अवस्थामा सोरे लाउने, कस्तो अवस्थामा आरे लगाउने भनेर यहाँ पिक्चरबाट क्लियर गरेको छ। यहाँ हेर्नु त ए भन्ने मान्छे छ अनि अर्को बी भन्ने मान्छे छ। जस्तै ए भन्ने मान्छे चाहिँ मुख्य बोल्ने मान्छे, त्योभन्दा सहज ए भन्ने मान्छे चाहिँ म रहेछ, आफै रहेछु भनेर सम्झिनु है। मसँग कुनै पनि सामान छ, मेरो हातमा छ, मसँग छ भने तपाईँले कोरे प्रयोग गर्नुपर्छ। जस्तै तपाईँ बोल्दै हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो हातमा भएको सामानलाई तपाईँले के भन्नुपर्छ, कोरे यो भन्नुपर्छ। त्यसरी 2 नम्बरको पिक्चरमा हेर्नु त तपाईँ बोल्ने मान्छे ए, अब तपाईँको हातमा नभएर अर्को मान्छे बीको हातमा छ। हेर्नु त यहाँ अघि तपाईँको हातमा थियो, एमा थियो, तपाईँले भन्नुभयो कोरे। अब यही सामान कसको हातमा छ त, बीको हातमा। अब तपाईँले कोरे भन्न नपाउनु हुने रहेछ, के भन्नुपर्ने रहेछ, सोरे भन्नुपर्ने रहेछ। सोरे भनेको त्यो। अब तपाईँ नि हो बोल्ने मान्छे चाहिँ अर्को व्यक्तिको हातमा छ भने सोरे भन्नु पर्यो, सोरे वा त्यो चाहिँ, अब कोरे वा यो चाहिँ भन्ने भयो। त्यसरी 3मा जाउँ है। हेर्नु त एसँग पनि छैन, बीसँग पनि छैन, ए र बी भन्दा दुवैबाट टाढा छ। हेर्नु त त्यति बेला चाहिँ बोल्नेको हातमा पनि छैन, सुन्नेको हातमा पनि छैन, त्यति बेला चाहिँ धेरै टाढा छ भने तपाईँले आरे भन्नुपर्छ, ऊ त्यो भन्नुपर्छ। त्यसरी कोरे सोरे आरे प्रयोग गरेको जसरी कोनो आफूसँग छ भने तपाईँले कोनो प्रयोग गर्ने कोरेको ठाउँमा, त्यसरी अर्को व्यक्तिको हातमा छ भने सोनो र दुवैजनाबाट टाढा छ भने आनोको प्रयोग गरिन्छ। यहाँ ध्यान दिनु। अब भनेको छ कोरे सोरे आरे लगाएर सेन्टेन्स बनाउने। ल कसरी बनिँदो रहेछ सेन्टेन्स भनेर हेर्नु त। कोरे सोरे आरे लगाएर सेन्टेन्स अघि हामीले भनिसकेको थियौँ, कोरे सोरे आरेले डाइरेक्ट वा पार्टिकल लिन्छ। यहाँ भनेको छ कोरे सोरे आरे वा। हेर्नु है त, कोरे भन्नुहुन्छ भने तपाईँले वा पार्टिकल लाउनु पऱ्यो, सोरे भन्नुहुन्छ भने वा पार्टिकल लाउनु पऱ्यो, आरे भन्नुहुन्छ भने वा पार्टिकल लाउनु पऱ्यो। त्यसपछि नाउन देश। अब के चाहिँ हो यो चाहिँ, जस्तै नाउनमा चाहिँ यहाँ चेन्ज हुन्छ। तपाईँले यो पेन्सिल हो भन्नु पऱ्यो भने यहाँ नाउनको ठाउँमा पेन्सिल हाल्ने, एनपिचु हाल्ने। त्यो चाहिँ किताब हो भन्यो भने यहाँ नाउनमा हाल्ने। त्यो चाहिँ झोला हो भन्यो भने यहाँ नाउनमा हाल्ने। अनि तपाईँले पछाडि देश छोड्ने। आफ्नो हातमा छ भने कोरे लाउने, अर्को व्यक्तिको हातमा छ भने सोरे लाउने, र दुवैबाट टाढा छ भने आरे लाउने। त्यसपछि वा पार्टिकल अनि नाउन देश। यहाँ सेन्टेन्समा क्लियर गरेको छ। हेर्नु त, कोरे वा यो चाहिँ होन देश। हेर्नु है त, आफ्नो हातमा रहेछ, बोल्नेको हातमा, उसले भन्दैछ कोरे वा होन देश, यो चाहिँ किताब हो भनेर। त्यसरी भन्दैछ सोरे वा कुरोमा देश, त्यो चाहिँ कार हो भन्दैछ। त्यसरी अर्को छ आरे वा तोकै देश, ऊ त्यो चाहिँ घडी हो भनेर। 3वटा कोरे सोरे आरे 3वटै लगाएर सेन्टेन्स बनाएर क्लियर गरेको छ। कोरेले वा, सोरेले वा, आरेले वा। अघि भनिसकेको छ कोरे सोरे आरे भन्नुहुन्छ भने तपाईँले वा पार्टिकल लाउने, त्यसपछि नाउन लिन्छ। हेर्नु त, नाउन होन छ, कुरोमा छ, तोकै छ। अब तपाईँले चाहिँ झोला हो भन्नु पऱ्यो भने, यो झोला हो भन्नु पऱ्यो भने यहाँ नाउनमा हाल्ने, कोरे वा खाबान देश, यो चाहिँ झोला हो। अब यो चाहिँ चाबी हो भन्नु पऱ्यो भने कोरे वा खागी देश भन्नु पऱ्यो तपाईँले, यो चाहिँ चाबी हो भन्नलाई। अब यो चाहिँ डिक्सनरी हो भन्नु पऱ्यो भने कोरे वा जिस्यौ देश भन्नु पऱ्यो, यो चाहिँ डिक्सनरी हो भनेर। अब यो चाहिँ कुर्सी हो भन्नु पऱ्यो भने कोरे वा इसो देश। तपाईँले हेर्नु त, यहाँ नाउनमा हाल्ने। अब जे हो भने त्यो नाउनमा हाल्ने। अब डब्लुएच क्वेसनमा जाउँ। नान भनेको के? यहाँ भनेको छ यो त्यो ऊ त्यो वस्तु वा चिज। वस्तु वा चिज के हो भनेर सोध्नु पर्दा नान देशकाको प्रयोग गरिन्छ। यो चाहिँ भनेको अब हामीले अब सानामा केटाकेटीहरूलाई विचार गर्नुभयो होला, कुनै पनि केटाकेटीसँग हिँड्नु भने नयाँ चिज देख्यो भने यो के हो भनेर सोध्छ नि, त्यस्तै हाम्रो लागि जापानिज भाषामा पनि नयाँ हो। अब हामीले चाहिँ कुनै पनि कुरा के हो भनेर सोध्नु पर्यो भने नान देशकाको प्रयोग गरिरहेछ। डब्लुएच क्वेसनमा जाउँ है। कोरे सोरे आरे।
अब कोरे सोरे आएर एकैचोटि लाग्दैन। अब तपाईँसँग छ भने कोरे, अर्को व्यक्तिसँग छ भने सोरे, धेरै टाढा छ भने आरे, त्यो चाहिँ हाम्रो अवस्था हेरेर लाग्छ वा। कोरे सोरे आरे वा नान्देशका डब्लुएच क्वेसनको प्याटर्न ध्यान दिनु है। कोरे आफूसँग छ भने कोरे वा नान्देशका भन्ने यो के हो, अर्को व्यक्तिसँग छ भने सोरे वा नान्देशका भन्ने त्यो के हो। अब हामी दुवैबाट सबैबाट टाढा छ भने आरे वा नान्देशका भन्ने त्यो के हो भनेर यहाँ हेर्नु है त। अब यहाँ कारको पिक्चर दिएको छ, अब यो के हो भनेर सोध्नलाई कोरे वा नान्देशका यो चाहिँ के हो भनेर मसँग छ भने मैले भन्छु। अब मैले त अर्को व्यक्तिलाई भने यो के हो भनेर, सुन्ने मान्छे चाहिँ अलिकति टाढा छ भने उसले भन्छ सोरे वा कुरुमादेश, त्यो चाहिँ कार हो भनेर एन्सर दिएछ सोरे वा कुरुमादेश। मैले भने कोरे वा नान्देशका यो चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नु त के रहेछ कुरुमा, अनि साथीले भन्छ सोरे वा कुरुमादेश, त्यो चाहिँ कार हो। मैले भने यहाँ हेर्नु त छाता छ है खासा, यहाँ भनेको छ सोरे वा नान्देशका, मानिलिउँ सुन्ने व्यक्तिको हातमा रहेछ। मैले भने सोरे वा नान्देशका त्यो के हो भनेर भने उसले सुन्ने मान्छेले एन्सर दिन्छ, उसको हातमा भएर उसले कोरे वा खासा देश यो चाहिँ छाता हो भनेर एन्सर दिन्छ। अर्को छैन त सबैबाट टाढा यहाँ कुर्सी रहेछ इसो, आरे वा नान्देशका भन्दा आरे वा इसु देश, ऊ त्यो चाहिँ कुर्सी हो भनेर एन्सर दिने। अर्को डब्लुएच क्वेसन रहेको छ दुईमा हेर्नु त, दुईमा रहेको छ नान्नो भनेको के को अर्थ हुने रहेछ। यहाँ भनेको छ कुनै पनि चिज वस्तु, चिज अथवा वस्तु के को हो भनेर सोध्नु पर्दा, जस्तै हामीले कुनै पनि क्वेसनहरू गर्न मिल्छौँ, कुनै पनि चिजहरू अथवा नाउनहरू यो के को हो भनेर सोध्न मिल्छ, त्यस्तो अवस्थामा चाहिँ नान्नको प्रयोग गरिन्छ है। यहाँ भनेको छ कुनै पनि चिज वस्तु के को हो भनेर सोध्नु पर्दा नान्नको प्रयोग गरिन्छ। जस्तै कसैले कुनै पनि बुक बोकेर हिँडेको छ भने हामीलाई थाहा भएन के को हो भनेर सोध्नु पर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ नान्नको प्रयोग गरिन्छ। अब यहाँ हामीलाई डब्लुएच क्वेसनमा क्वेसन प्याटर्न सिकाएको छ है। यहाँ भनेको छ कि हेर्नु त कोरे सोरे आरे वा नान्नो नाउन देशका भनेको यो त्यो ऊ त्यो चाहिँ के को नाउन भनेको जस्तै किताब हो, जस्तै चाबी हो, जस्तै बुक हो भनेर सोद्धाखेरि के को हो भनेर सोद्धाखेरि नाउन देशका, नान्नो नाउन देशका यो प्याटर्नमा रहेर है। झन् तपाईँ तलको इक्जाम्पलबाट क्लियर हुनुहुन्छ। यो चाहिँ सबै ठाउँमा सोध्न मिल्दैन, कुनै कुनै कुराहरू के को हो भनेर सोध्न मिल्ने अवस्था मात्र नान्नको प्रयोग गरिन्छ हामीले। जस्तै के को कम्पनी हो भनेर सोद्धाखेरि एन्सर आउँछ, जस्तै के को हो भनेर सोद्धाखेरि एन्सर आउँछ भने चाहिँ हामीले यो प्याटर्नमा प्रयोग गर्न मिल्छ है। यहाँ हेर्नु त रेमा हेर्नु त एकमा दिएको छ हामीलाई खागी दिएको छ चाबी हेर्नु है त। यहाँ भनेको छ कोरे वा नान्नो खागी देशका, जस्तै हामीले त के को चाबी हो भने चाहिँ अप्सनमा एन्सर दिन मिल्छ नि, बा रुमको चाबी हो कि, बा अफिसको चाबी हो कि, बा कम्पनीको चाबी हो कि, कारको चाबी हो कि त साइकलको चाबी हो कि। अब हामीले अप्सनमा दिन मिल्ने अवस्था के को भनेर एन्सर सोध्न मिल्छ भने नान्नोको प्रयोग गरिन्छ है। यहाँ भनेको छ कोरे वा नान्नो खागी देशका, यो चाहिँ के को चाबी हो भन्दाखेरि हेर्नु त सोरे वा जिमुस्योनो, के को भनेको ठाउँमा हेर्नु त के को रहेछ अफिसको, त्यो चाहिँ अफिसको खागी देश अफिसको चाबी हो। यहाँ भनेको छ सोरे वा जिमुस्योनो खागी देश, त्यो चाहिँ अफिसको चाबी हो। त्यसरी अर्को छ यहाँ हेर्नु त नोटो देखाएको छ हेर्नु त अगाडि। अब के को नोट हो भनेर सोध्न मिल्छ हामीले, जस्तै सोरे वा नान्नो नोटो देशका, त्यो चाहिँ के को नोट हो भन्दाखेरि एन्सर दिँदा छ हेर्नु त कोरे वा निहोन्गो नो नोटो देश, जापानिज भाषाको नोट रहेछ। कसैले चाहिँ कपीमा नोट बनाएको के रहेछ त जापानिज भाषाको। हामीले एउटा नोट बोकेर आएको कसैले हामीले के को नोट भनेर सोध्छौँ नि नेपालीमा, अनि उसले भन्छ जापानिज भाषाको हो भन्दाखेरि उसले कोरे वा यो चाहिँ निहोन्गो नो नोटो देश, जापानिज भाषाको नोट हो भनेर। त्यसरी हेर्नु त तिनमा भनेको होन, अब के को होन भनेर सोध्न मिल्छ हामीले, आरे वा नान्नो होन देशका, ऊ त्यो चाहिँ के को किताब हो भनेर भन्दैछ। यहाँ हेर्नु त आरे वा ऊ त्यो चाहिँ एइगो नो इङ्ग्लिस भाषाको होन देश हेर्नु त आरे वा एइगो नो, नान्नोको ठाउँमा एइगो अनि नो जस्ता के को भन्दा इङ्ग्लिस भाषाको होन देश, ऊ त्यो चाहिँ इङ्ग्लिस भाषाको किताब हो भन्दैछ।
अर्को छ हेर्नु त 4 मा छ सिडी। योनबानमा सिडी देखाएको छ। कोरे वा नान्नो सिडी देशका। यो चाहिँ के को सिडी हो भन्दाखेरि कोरे वा खानकोकु गो नो सिडी देश। जस्तै कोरियन भाषाको सिडी हो भन्दैछ। कोरे वा खानकोकु भनेको कोरिया, गो भनेको भाषा, खानकोकु गो भनेको कोरियन भाषा, नो भनेको को सिडी देश। यो चाहिँ खानकोकु गो नो सिडी देश, यो चाहिँ कोरियन भाषाको सिडी हो भनेर भनेको छ। यसरी हजुरहरूले चाहिँ के को भनेर क्वेसन सोध्न मिल्ने अवस्था छ भने कोरे सोरे आरे वा नान्नो नाउन देशकामा क्वेसन गर्न मिल्नुहुन्छ। जस्तै कुनै पनि कम्पनी बन्दैछ अथवा बनिसक्यो भने के को कम्पनी हो भनेर सोध्न सक्नुहुन्छ। त्यस्तो अवस्था यो चाहिँ भन्नाले कोरे वा नान्नो खाइस्या देशका। यो चाहिँ के को कम्पनी हो भन्दा जस्तै कारको कम्पनी भने कुरुमानो खाइस्या देश भन्न सक्नुहुन्छ। हाम्रो अर्को डब्लुएच क्वेसन रहेको छ। यहाँ भनेको छ दारेनो भनेको कसको। ध्यान दिनु है, दारेनो भनेको के रहेछ त कसको रहेछ। दारेनो कति बेला प्रयोग गरिन्छ भनेर यहाँ डेफिनेसन हेरौँ। यहाँ भनेको छ कुनै पनि चिज वा वस्तु कसको हो भनेर सोध्नु पर्दा। जस्तै हामीले नेपाली अनि भनिबस्छौँ कुनै पनि सामानहरू छोडियो अथवा कसैले बिर्सेर गएछ भने यो सामान चाहिँ कसको हो भनेर भन्दा हामीले सोधिरहेका छौँ। दारेनोको प्रयोग गरिन्छ अरे। दारेनोमा चाहिँ कोरे सोरे आरे र कोनो सोनो आनो दुवै लगाएर क्वेसन गर्न मिल्छ। अघि हामीले माथि बुझिसक्यौँ यो कुरा। कोरे सोरे आरे र कोनो सोनो आनो दुवै लगाएर क्वेसन गर्न मिल्ने रहेछ। अब डब्लुएच क्वेसन गर्दा भने चाहिँ अब यहाँ भनेको छ कोरे सोरे आरे लगाएर सुरुमा कोरे सोरे आरे वा दारेनो नाउन देशका। अब तपाईँले चेन्ज गर्ने भनेको चाहिँ यहाँ नाउनमा है। अब जस्तै के सोध्ने हो, कसको हो भनेर सोध्ने। अब कसको भन्ने बित्तिकै एन्सर चाहिँ व्यक्तिसँग रिलेटेड आउँछ, पर्सनसँग रिलेटेड है। अब तपाईँले कसको भनेर सोध्नु पर्यो भने चाहिँ दारेनोको प्रयोग गर्नुपर्ने रहेछ। यहाँ भनेको छ कोरे सोरे आरे लगाउने। अब कोरे आफूसँग छ भने कोरे, अलिक पर छ भने सोरे, धेरै टाढा छ भने आरे, त्यसपछि वा दारेनो। अब के सामान हो त त्यहाँ? झोला भने होन हाल्ने, छाता भने खासा हाल्ने, कार हाल्ने भने कुरुमा हाल्ने, कुर्सी हाल्ने भने इस्यु हाल्ने है, अनि देशका भन्ने। त्यसरी एन्सर दिँदाखेरि के हुने रहेछ ध्यान दिनु। कोरे सोरे आरे वा पर्सन नो नाउन देश भनेको छ। यो त्यो चाहिँ पर्सन नो भनेको व्यक्तिको भनेको छ है। यो त्यो चाहिँ यो पर्सनको हो भनेको छ। अब यहाँ बनाएको छ हेर्नु है त। एकमा भनेको छ कोरे वा दारेनो खाबान देशका। यो चाहिँ कसको झोला हो भनेर सोधेको छ है। अब एन्सर दिएको छ सोरे वा हारिसान नो खाबान देश। हारिसान भनेको हरिजीको झोला हो भन्दैछ। अब हामीले यहाँ खाबानको ठाउँमा अरू चेन्ज गर्छौँ, हामीले तल हालेको छ। त्यसरी 2 नम्बरमा हेर्नु है त। सोरे वा दारेनो कामेरा देशका भन्दैछ। त्यो चाहिँ कसको क्यामेरा हो भन्दाखेरि यहाँ एन्सर दिएको छ कोरे वा। यो चाहिँ मिरा सानो कामेरा देश, यो चाहिँ मिराजीको क्यामेरा हो भन्दैछ। त्यसरी अर्को छ आरे वा दारेनो होन देशका। ऊ त्यो चाहिँ कसको किताब हो भन्दैछ। यहाँ भनेको छ आरे वा वातासिनो होन देश। ऊ त्यो चाहिँ मेरो किताब हो भनेर भन्दैछ। आरे वा दारेनो होन देशका भन्दाखेरि आरे वा वातासिनो होन देश। अर्को रहेको छ हाम्रो यहाँ भनेको छ कोरे वा दारेनो कुरुमा देशका। कोरे वा दारेनो कुरुमा देशका। यो चाहिँ कसको कार हो भन्दाखेरि कोरे वा श्यामु सानो कुरुमा देश। यो चाहिँ श्यामजीको कार हो भनेको छ। हामीले कोरे सोरे आरे वा दारेनो नाउन देशका भन्यो भने कोनो सोनो आनो लाउँदाखेरि के हुने रहेछ अघि भनेको छौँ। कोनो सोनो आनोले चाहिँ डाइरेक्ट नाउन लिन्छ, त्यसपछि वा पार्टिकल। यहाँ ध्यान दिनु, कोनो सोनो आनो पछाडि नाउन हाल्नुपर्ने रहेछ। यो त्यो नाउन वा चाहिँ दारेनो देशका कसको हो भनेर यो प्याटर्नमा रहेर हामीले क्वेसन सोध्न मिल्छौँ है। कोनो सोनो आनो नाउन वा दारेनो देशका। यहाँ भनेको छ ध्यान दिनु कोनो तोकेई वा दारेनो देशका। कोनो भनेको यो तोकेई नाउन हेर्नु त घडी। कोनोले के लियो त नाउन लियो। कोनो तोकेई वा दारेनो देशका। यो घडी चाहिँ कसको हो भन्दा सोनो तोकेई वा सीता सानो देश। त्यो घडी चाहिँ सीताजीको हो भनेछ। त्यसरी 2 नम्बरमा
सोनो खासा वा दारेनो देस्का भनेको छ है। सोनो त्यो खासा भनेको छाता चाहिँ कसको हो भन्दा कोनो खासा वा यामादा सान नो देस। यो छाता चाहिँ यामादाजीको हो भनेछ। 3 नम्बरमा फेरि सोधेको छ आनो खागी वा दारेनो देस्का। ऊ त्यो चाबी चाहिँ कसको हो भनेर सोधेको छ। आनो खागी वा वातासी नो देस। त्यो चाबी चाहिँ मेरो हो भनेर भनेको छ है। यहाँ छ अर्को छ हेर्नु त डाइरेक्ट इन्डिकेट गरेर क्वेसनहरू। जस्तै हामीले चाहिँ इन्डिकेट गरेर क्वेसन सोध्न मिल्छ क्या। जस्तै कुनै पनि किताब देखाएर यो किताब हो भनेर, अथवा कुनै पनि सामान देखाएर यो हो भनेर डाइरेक्ट, अथवा कसैले चाहिँ नाम इन्डिकेट गरेर यो चाहिँ फल्नाजीको सामान हो भनेर हामीले इन्डिकेट गरेर के गर्न मिल्छ त क्वेसन सोध्न मिल्छ। त्यस्तो डाइरेक्ट इन्डिकेट गरेर क्वेसनहरू पनि हामीले सिक्छौँ 2 लेसनमा। यहाँ ध्यान दिनु डाइरेक्ट गरेर कसरी 1 मा भनेको छ कोरे सोरे आरे वा नाउन देस्का भनेको यो त्यो त्यो चाहिँ डाइरेक्ट नाउन हो भनेर नाउनै हाल्ने। जस्तै हातमा पेन्सिल देखाएर यो चाहिँ पेन्सिल हो भनेर सोध्ने जस्तो कि डाइरेक्ट। यति बेला चाहिँ तपाईँले हो भने हाईमा एन्सर दिने, होइन भने इए भन्नु पर्यो। यहाँ हेर्नु त कोरे वा होन देस्का यो किताब हो भने हेर्नु है त हाई होन देस भन्छ। होइन भने यदि उसले देखाएको यो किताब हो भनेर देखाएको कुरा किताब होइन भने उसले इए होन ज्या आरी मासेन भनेर एन्सर दिनु पर्यो। अर्कोमा छ भने त सोरे वा नोतो देशका त्यो चाहिँ नोट हो भन्दाखेरि हो भने उसले हाई नोतो देश भन्छ। होइन भने चाहिँ इए नोतो ज्या आरी मासेन भन्नुपर्छ। तपाईँले थप यसलाई क्वेसन गर्न सक्नुहुन्छ अझै यसमा एड गरेर। यहाँ अहिले थोरै इक्जाम्पल छ अझै एड गरेर। जस्तै कोरे वा बोरु पेन देशका यो चाहिँ बल पेन हो भनेर हो भने हाई बोरु पेन देश, होइन भने इए बोरु पेन ज्यारी मासेन। अथवा तपाईँले कोरे वा कामेरा देशका यो चाहिँ क्यामेरा हो भनेर हो भने हाई कामेरा देश, होइन भने इए कामेरा ज्यारी मासेन भन्न सक्नुहुन्छ। त्यसरी अर्को छ 2 नम्बरमा इन्डिकेट गरेर यहाँ त कोरे सोरे आरे वा पर्सन नो नाउन देशका यो चाहिँ डाइरेक्ट इन्डिकेट गरेर यो चाहिँ यो व्यक्तिको हो भनेर। कुनै पनि किताब क्लासमा छोडिएको रहेछ, तपाईँले चाहिँ यो व्यक्तिको हो भनेर सोद्धाखेरि चाहिँ कोरे सोरे आरे वा पर्सन नो नाउन देशका भनेर इन्डिकेट गर्नु पर्यो। जस्तै यहाँ बनाएको छ कोरे वा मिरा सानो खासा देशका। हेर्नु त यो चाहिँ मिराजीको छाता हो भनेको छ। कोरे वा मिरा सानो खासा देशका हो भने हाई मिरा सानो देश, होइन भने इए मिरा सानो ज्यारी मासेन। डाइरेक्ट इन्डिकेट गरेको छ मिराजीलाई, मिराजीको हो भनेर सोधेको छ। यहाँ चाहिँ यो चाहिँ मिराजीको छाता हो भन्दाखेरि हो भने हाई मिरा सानो देश, होइन भने इए मिरा सानो ज्यारी मासेन। अर्को छ सोरे वा यामादा सानो होन देशका भनेको छ है। सोरे वा यामादा सानो होन देशका भनेको छ त्यो चाहिँ यामादाजीको किताब हो भनेको छ। हो भने हाई वातासिनो देश, यामादाजीले मेरो हो भनौँ भने हाई वातासिनो देश यस मेरो हो, होइन भनौँ भने इए वातासिनो ज्यारी मासेन। नो मेरो होइन भनेको। यामादाजीलाई क्वेसन सोधे डाइरेक्ट। यामादाजीको हातमा चाहिँ किताब रहेछ अनि सोरे वा यामादा सानो होन देशका त्यो चाहिँ यामादाजी हजुरको हो भन्दाखेरि हाई वातासिनो देश, होइन भन्यो भने इए वातासिनो ज्यारी मासेन। त्यसरी अर्को छ आरे वा सीता सानो कुरोमा देशका। ऊ त्यहाँ पर चाहिँ कार रोकिराखेको रहेछ, त्यहाँ चाहिँ अब सीताजीको हो भनेर यसो गेस गरेको मात्र हो कि होइन भनेर थाहा पाउनको लागि आरे वा सीता सानो कुरोमा देशका। ऊ त्यो चाहिँ सीताजीको कार हो भन्दा हो भने हाई सीता सानो देश, होइन भने इए सीता सानो ज्यारी मासेन। सीताजीको होइन भनेर यसरी तपाईँले चाहिँ डाइरेक्ट इन्डिकेट गरेर कोरे वा तोमोदाचिनो देशका पनि भन्न सक्नुहुन्छ। यो साथीको हो भन्दाखेरि हो भने हाई तोमोदाचिनो देश, होइन भने इए तोमोदाचिनो ज्यारी मासेन। हामीले लेसन 2 मा पढ्नुपर्ने अर्को अन्तिम कुनै पनि कुराहरू चाहिँ कन्फ्युज हुँदाखेरि यो हो कि त्यो भनेर छुट्याउन गाह्रो भएको बेलामा यहाँ ध्यान दिन सक्नुहुन्छ। कुनै पनि कुरा यो हो कि त्यो भनेर कन्फ्युज हुँदा सोध्ने क्वेसन चाहिँ कस्तो अवस्था भनेको जस्तै भनेको छ है। हेर्दा बुक जस्तो पनि देखिन्छ, नोट जस्तो पनि देखिन्छ, के हो भनेर चाहिँ कन्फर्म गर्दा यो मेथड प्रयोग गर्ने रे। जस्तै कुनै पनि सामान हेर्नुभयो तपाईँले चाहिँ यो हो कि त्यो हो कन्फ्युज हुँदाखेरि है कसरी सोध्ने भनेर फर्मेट छ यहाँ। कोरे वा नाउन वान, यान वान भनेको नाउन है, यान वान देशका यो चाहिँ यो हो कि यान टू देशका त्यो हो भनेर सोधे है। यहाँ भनेको छैन है त
यहाँ हामीलाई दिएको छ होन दिएको छ है। अब परबाट हेर्दा होन जस्तो पनि लाग्छ, नोतो जस्तो पनि लाग्छ। कन्फ्युज भयो भने त्यति बेला सोध्ने, कोरे वा होन देशका। यान 1को ठाउँमा होन राख्यो, यान 2को ठाउँमा नोट राख्यो। कोरे वा होन देशका, नोतो देशका। यो चाहिँ होन हो कि नोट हो भन्दा हो चाहिँ यो के हो त, होन हो। अब एन्सर दिनेले भन्छ होन देश, किताब हो। अर्को ठाउँमा हेर्नु त, यहाँ इस्यु छ, कुर्सी छ। यहाँ भने चाहिँ कोरे वा इस्यु देशका, चुकुए देशका। यो चाहिँ कुर्सी हो कि डेस्क हो भन्दाखेरि कोरे वा इस्यु देश। तपाईँले यसै गरी जस्तै हाम्रो कातागानाको सी र चु छुट्याउन गाह्रो हुन्छ। तपाईँले भन्न सक्नुहुन्छ कोरे वा सी देशका, कोरे वा चु देशका। यो चाहिँ सी हो कि चु हो भनेर सोध्नुपर्दा चाहिँ। अनि हाम्रो इ र री पनि उस्तै हुन्छ। हिरागानामा तपाईँले भन्न सक्नुहुन्छ कोरे वा इ देशका, री देशका। यो चाहिँ इ हो कि री हो भनेर सोध्न सक्नुहुन्छ। ल, 2 लेसनको ग्रामरहरू सक्यो। मिन्नासान इस्योनी कामबारौँ। सबैजना सँगै मिहिनेत गर्नु, घरमा पनि मिहिनेत गर्नुहोला। र एकचोटि यो हेरिसकेपछि हजुरहरूले बुक पनि हेर्नुहोला र मिनिङ पनि कम्पलसरी पढ्नुहोला। र भन्दै अर्को भिडियोमा भेटौँला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। मिनासान गाम्बारिमास्यो। सबैजना मिहिनेत गरौँ। हजुरहरूले मिहिनेत गर्नुभयो भने जापानिज भाषा सहज छ, सजिलो छ र मिनिङ चाहिँ कम्पलसरी पढ्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। मिनासान कियो चुकेते कुदासाई। के वा दोमो आरिगातो गोजाइमास। आजको लागि धेरै धेरै धन्यवाद। सबैले आफ्नो केयर गर्नुहोला।